नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। मानो खाएर मुनि उब्जाउने मैना, खेत खलियाहरूमा देखिने बिछटे आकर्षणले गाउँघरको रौनक नै अर्कै हुन्छ। बाउसे, हली, रोपार र खेताला बीचको दोहोरी र असारे भाकाले गुन्जयमान नहुने खेत नै हुन्नन्। आज फल्लाको खेतको पालो, भोलि अर्कोको पालो र पर्सि अर्कोको मेलापात जान खेतालाको पनि पैँचो पालो मेरो घरमा सल्लाह नै गरेर मिलाइन्छ। कृषि प्रधान देशमा धानको बालामा देखिने आशाको त्यान्द्रोले त्यो देशको गतिको सूचक मापन पनि हुन्छ। तर अब देश त्यो खेतमा रमाउने र असारे भाका गुन्जाउने अवस्थामा नै कहाँ रह्यो र? खेतमा रमाउने किसानहरू मलको लागि लाइनमा हुन्छन्। खेतमा भुल्नुपर्ने युवाहरूको बलिया हातहरू यतिखेर विदेश जान विमानस्थलमा लाग्ने लाइनमा हुन्छन्। अनि के उब्जाउ हुन्छ? नेपालले अब बाँझो खेतमा आत्मनिर्भरताका बालाहरू। खेतबारीमा व्यस्त बन्नुपर्ने असारको समयमा पनि नेपाली युवाहरूको भिड वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति लिन अनुमति दिने कार्यालयमा भेटिन्छ। खेतबारी सुनसान पारेर विदेश जान भेला भएका युवाहरूको भिड काठमाडौँको विभिन्न कार्यालय र मेन पावरहरूमा बढ्दै गर्दा अब देशमा युवाहरूको मन अडिन छाडेकै हो भन्ने गम्भीर प्रश्नमा पनि अड्किन पुगेको छ। यतिखेर अन्तर्राष्ट्रिय उडान पनि खुलेका छन्। तर कम देशमा मात्र यस्तो साह्रो गाह्रो अवस्थामा पनि कतारदेखि खाडीमा अन्य मुलुकसम्म जानका लागि नेपाली युवाहरू 2 लाखसम्म भाडा तिर्न तयार हुन्छन्। 30 देखि 40 हजार भित्र पुग्ने गन्तव्यमा यत्रो रकम तिर्ने हतारो भने युवाहरूको मानसिकतामा यसले पनि छर्लङ्ग पारेको छ। उनीहरूलाई देशमा बस्नै मन छैन। देशप्रति किन यो उदासीनता? परदेशप्रति किन यति बढी मोह नेपाली युवाहरूमा? गत वैशाख महिनामा कुल 23,085 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिँदा जेठ महिनामा भने 5,687 जनाले मात्र श्रम स्वीकृति लिएका थिए। यो असारको विवरण निस्कन बाँकी रहे पनि सरकारवाला कार्यालयहरूमा देखिने थेगी नसक्नुको भिडले भने लहरो उतै बढी तानिएको प्रश्न देखिन्छ। देशले सपना बोकेको र बाँडेको धेरै भइसक्यो, तर सरकारले बुझाउन नसकेको, यो व्यवस्था गर्न नसकेको हो। विदेश जाने युवाहरूको लर्को बढ्दा देशभित्र भित्रिने रेमिटान्स त बढ्ला, तर देशको दुर्गति भने के छ त्यो छर्लङ्ग बन्दैछ। रेमिटान्सबाट आएको रकम रोकेर राख्न र त्यसले देशभित्रै लगानी बढाउन सके चित्त बुझाउने ठाउँ पक्कै रहने थियो। तर नुनदेखि सुनसम्म, बुढदेखि टोपीसम्म, कलमदेखि कागजसम्म, चामलदेखि मरिचसम्म किन्नुपर्ने यो देशमा कमाएको अडिने ठाउँ नै कहाँ छ? प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि लागू भएकै हो यो मुलुकमा। वैदेशिक रोजगारीलाई निरुत्साहित पार्ने गरी युवाका लागि भनेर विभिन्न आय आर्जनमूलक कार्यक्रमहरू पनि अघि नसारिएका होइनन्। तर खोइ त ती कार्यक्रमको प्रभावकारिता, कार्यक्रममा लक्षित वर्गको पहुँच पुग्न नसक्नु र पुग्न नदिनुले पनि विदेशमा युवाहरूको भिड बढ्दो छ। राज्यप्रति आशा मर्दाखेरि नेपाली युवाहरूले चुपचाप लिने बाटो नै पलायन हो। गाउँघरमा खेतबारी बाँझो राखे कारबाही गर्ने कानुन बनाइएको छ सरकारले, तर फ्री भिसा, फ्री टिकटको व्यवस्था मिलाएर युवालाई विदेश उड्न प्रोत्साहित गर्ने दलाली र दोहोरो चरित्र यही सरकारले देखाउँदै आएको छ। सरकारको अहिलेको सबभन्दा ठुलो सुरक्षित आम्दानी नै जनताले तिरेको कर, उठाएको राजस्व अनि वैदेशिक रोजगारीमा रहेकाले पठाउने रेमिटान्स नै हो। कि व्यवस्थित र मर्यादित गर्नु कि त बन्द नै गर्नु? सरकारका लागि वैदेशिक रोजगारीको क्षेत्रबाट उठ्दै आएको यो चुनौतीपूर्ण प्रश्नमा सरकार जहिले पनि मौन छ। नहोस् पनि कसरी प्रधानमन्त्री रोजगार कार्यक्रममा कस्ताको हक लागू भएको छ त्यो देखिएको छ। त्यो कार्यक्रममा समाहित हुन कि दलको कार्यकर्ता हुनुपर्छ कि सरकारका ठेकेदारहरूको आसे पासे चिनेको हुनुपर्छ? कार्यक्रमले सफलता पाएको भए यही देशमा मानो खाएर मुरी उब्जाउने हातहरू पक्कै पनि बाहिरिने थिएनन्। अझै पनि धेरै हातहरू गाउँघरतिर सक्रिय छन्। भेडा पालनदेखि बाख्रा पालन हुँदै गाई पालनमा पनि रमाएका छन्।
मधेसका युवाहरू माछा पालनदेखि तरकारी र खाद्यान्नको खेतीसम्म तानिए। पहाडका युवाहरू गाई भैँसीदेखि खसी बाख्रा हुँदै खेत खलिहामा रमाए र हिमाली युवाहरू भेडा च्याङ्ग्रा पालनदेखि पर्यटनको प्रचारमा समेत रमाए। के चाहिन्थ्यो होला र? देशले काँचुली फेर्न कति बेर लाग्थ्यो होला र? तर अर्कैको देशमा पसिना बगाइदिन धेरै युवाहरू खाडीतिर जाकिएपछि भएकाहरू पनि विभिन्न राजनैतिक दलको पछि लागेर दलीय गफमा नै मस्त बनेपछि बचेका बुढापाकाले हो अब खेती किसानी पनि धानिदिनु पर्ने। कठैबरा देशको मानचित्र अनि किन गफ दिनु आत्मनिर्भरताको? किन नारा लगाउनु सुखी नेपाली समृद्ध नेपालको? असारको चटारोमा पनि विदेश जाने युवाहरूको लर्को बढ्नु पक्कै पनि देशका लागि सुखद सन्देश होइन सरकार। त्यसैले युवाहरूको पलायन रोक्न गम्भीर बनाउँदा पनि कि व्यवस्थित र सम्मानित कानुन बनाऊ, विवाद र विकृति रहित बनाऊ। कोरोना कहालीबाट पनि विदेश जान खोज्नेहरूको सुरक्षामा थप ध्यान दिऊ। देशभित्र रहने पनि कोरोनाबाट आफू बचाऊ र सबैलाई बचाऊ। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको कार्यक्रममा पनि हामीले विभिन्न विषयहरू प्राथमिकताको साथ समावेश गरेका छौँ। खासमा पछिल्लो समय वैदेशिक रोजगारीको विषयलाई पनि हामीले प्राथमिकताका साथ समावेश गरिरहेका छौँ कार्यक्रममा। र आज वैदेशिक रोजगारीसँग जोडिएको विषय हामीले कार्यक्रममा समावेश गरेका छौँ। कतार भिसा सेन्टरको कारणले गर्दाखेरि कतारमा जानलाई भनेर भिसा पाएका कतिपय कामदारहरू यति बेला अलपत्र अवस्थामा बसेका छन्। खाडी मुलुकमध्ये कतारमा पछिल्लो समय नेपाली कामदारहरू धेरै मात्रामा जाने गरेका छन् र ती कामदारहरूको कतार भिसा सेन्टरले समयमा मेडिकल नगरिदिँदा र अन्य कागजी कामहरू पुरा नगरिदिँदा कामदारहरू अलपत्र अवस्थामा बस्नु परेको, जसले गर्दाखेरि भिसा समेत क्यान्सल भएको र अन्य देशका विभिन्न भागहरूबाट यो निषेधाज्ञाको समयमा पनि कतार भिसा सेन्टरकै मेडिकल टेस्टको लागि महँगो रकम तिरेर यो अप्ठ्यारो परिस्थितिमा पनि कतारमा वैदेशिक रोजगारीमा जाने युवाहरू काठमाडौँ आउनु परेको गुनासो हामीसँग गरेका छन् र हामीले स्थलगत रूपमा हामीले रिपोर्ट तयार गरेका छौँ यो विषयमा। र कतार भिसा सेन्टर सुरुमा स्थापना हुँदाखेरि छिटो छरितो सेवा र प्रभावकारी सेवा दिने उद्देश्यले स्थापना भएको थियो। तर स्थापना भएको यो छोटो समयमा नै कतार भिसा सेन्टरले आफ्नो प्रभावकारिता कार्यान्वयन गर्न नसकेको र दक्ष चुस्त दुरुस्त काम गर्न नसकेको कारणले गर्दा कतारमा काम गर्न जाने धेरै नेपाली युवाहरू अल्पत्र अवस्थामा बस्नु परेको र देशभित्रै भिसा सेन्टरमा मेडिकल गर्न आउँदाखेरि ठुलो आर्थिक भार समेत ऋण गर्नु परेको गुनासो गरेका छन्। र एक किसिमले एकद्वार प्रणाली भन्दै कतार भिसा सेन्टरको स्थापना भएको थियो। तर अहिले सिन्डिकेट भएको भनेर स्वयं मेन पावर व्यवसायीहरूले पनि आरोप लगाएका छन् कतार भिसा सेन्टरलाई। यस विषयमा आज हामीले पहिलो रिपोर्ट तयार पारेका छौँ र सम्बन्धित व्यक्तिसँग, सम्बन्धित संस्थाका प्रतिनिधिसँग पनि आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। हामी वैदेशिक रोजगारका कार्यवाहक अध्यक्ष कमल थापासँग कुराकानी गर्नेछौँ, कमल तामाङसँग कुराकानी गर्नेछौँ र त्यसै गरी हामी हेमबहादुर गुरुङ जो सञ्चालक हुनुहुन्छ कतार भिसा सेन्टरका, उहाँसँग पनि कुराकानी गर्नेछौँ र त्यसै गरी हामी पूर्व श्रम मन्त्री गोकर्ण विष्टसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ कार्यक्रम अवधिभर। र त्यसै गरी अर्को हामीसँग एउटा विषय रहेको छ, सिरहाको विषय रहेको छ। सीमाको कारणले गर्दाखेरि धेरै मानिसहरू भारतीय सशस्त्र बल एसपीको कारणले गर्दाखेरि सीमा क्षेत्रमा दुःख भोगिरहेको, आफ्नो स्वाभिमानमा र राष्ट्रियतामा प्रश्न उठेको भनेर गुनासो गर्छन्। तर आफ्नै देशको सुरक्षा दिन बसेका र नेपाली नागरिककै सुरक्षाको लागि बसेका सशस्त्र प्रहरीबाट पनि दुःख भोगिरहेको भनेर गुनासो गरेका छन् सिराहाको पासवान समुदायले, जो सिङ्गो गाउँ नेपालकै सुरक्षाकर्मी, सीमा सुरक्षाकर्मी सशस्त्र बलबाट आफू प्रभावित भएको, दुर्व्यवहारमा बढेको गुनासो
गरिरहेको छ। यो सम्बन्धी रिपोर्ट रहेको छ भने अर्को रिपोर्ट आज हामीसँग कार्यक्रममा रहेको छ। यो फलोअप विषय पनि रहेको छ। हाम्रै टेलिभिजनबाट हामीले विभिन्न कार्यक्रममा उठाएको विषय रहेको छ। दाइजोको कारणले गर्दाखेरि आफ्ना परिवारका श्रीमानका परिवारका सदस्यले बुहारीको हत्या गर्नु, श्रीमतीको हत्या गर्नु सामान्य जस्तो भइरहेको छ तराईमा। र आज हामीले यही विषयलाई पनि महोत्तरीको एउटा विषयलाई कार्यक्रममा समावेश गरेका छौँ। यस अलावा तपाईँ दर्शक महानुभावसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ भाइबर मार्फत र टेलिफोन मार्फत। अब लागौँ ताली र गालीतर्फ। यसअघि हामीले उठाएको विषय थियो नेपाल आयल निगमले हरेक साता पेट्रोलियम पदार्थको मूल्य बढाउनु ठिक हो भन्ने प्रश्नमा 10.2% अर्थात् 126 जनाले तालीमा र 79.8% अर्थात् 1109 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा आयल निगमले गर्ने भनेको मूल्य वृद्धि गलत रहेको भन्ने धारणा राख्नेहरू बढी पाइएका छन्। त्यसैले पनि आयल निगमले उपभोक्ता या सर्वसाधारणको हित र सुझावलाई ध्यान पुर्याउनु पर्छ भन्ने सन्देश पनि यस मतले दिएको छ। ताली र गालीको लागि आजको विषय रहेको छ नेपाली कांग्रेसको 14औं महाधिवेशन भदौमा नै होला। हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसन मार्फत तपाईहरूले ताली र गालीमा आफ्नो अमूल्य मत व्यक्त गर्न चाहनुहुन्छ भने, प्रतिक्रिया दिन चाहनुहुन्छ भने भोट गर्न सक्नुहुनेछ। सार्वजनिक चासो राख्ने विषय र आम जनसरोकारको विषयमा हामीले विषयहरू केन्द्रित गर्दै प्रश्न गरिरहेका छौँ र जसमा आम नेपाली दर्शकहरूको सबैभन्दा धेरै मत पनि जाहेर हुँदै आइरहेको छ। र हाम्रो पात्रोको एप्लिकेसन यदि तपाईँले डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरमा गएर मोबाइलमा तपाईँहरूले हाम्रो पात्रो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ र ताली वा गालीमा तपाईलाई महत्त्वपूर्ण लाग्ने विषयमा र चासो लाग्ने विषयमा प्रतिक्रिया दिन सक्नुहुनेछ। हामीले आजको कार्यक्रममा वैदेशिक रोजगारीको विषयलाई प्राथमिकताको साथ पहिलो रिपोर्ट बनाएका छौँ र यस विषयमा हामी वैदेशिक रोजगार व्यवसायी सङ्घका कार्यवाहक अध्यक्ष कमल तामाङसँग पनि कुराकानी गर्नेछौँ भने आज हामीले एउटा विशेष रिपोर्ट पनि तयार गरेका छौँ। धेरै नेपाली युवाहरू जो वैदेशिक रोजगारीको सिलसिलामा कतार जाने प्रतीक्षामा रहेका छन्। कतार भिसा सेन्टरको कारणले गर्दा 4 चोटिसम्म मेडिकलमा असफल देखाउने र क्युबिसीले उहाँहरूलाई झुलाएको गुनासो बढिएपछि हामीले यस विषयमा क्युबिसीको कार्यस्थलमै गएर रिपोर्ट तयार गरेका छौँ। काठमाडौँ आउनुपर्ने एउटा बाध्यता, क्युबिसीको अन्य ठाउँमा कार्यालय नहुनु र काठमाडौँभित्र क्युबिसीको कार्यालयमा हुने काम पनि प्रभावकारी नभएको कारणले गर्दाखेरि धेरै कतार जाने प्रतीक्षामा बसेका युवाहरूले आफ्नो भिसा क्यान्सल हुने समयसम्ममा पनि प्रतीक्षा गर्नुपर्ने अवस्था सिर्जना भएको छ। जसले गर्दा फ्री भिसा फ्री टिकट सरकारले नारामा मात्र समावेश गर्यो भन्ने यो एक किसिमको वैदेशिक रोजगारीमा जानेहरूको चासो र गुनासो बढिरहेको समयमा अझ क्युबिसी गर्नको लागि काठमाडौँसम्म कतार भिसा सेन्टरमा मेडिकल लगायत अन्य प्राविधिक कुराहरूको लागि आउनुपर्ने कारणले गर्दाखेरि त्यसको यातायात खर्च र काठमाडौँमा आएर बस्नुपर्ने हिँड्नुपर्ने खर्च समेत बढेको र जसले गर्दा कतार जाने युवाहरूको ऋण अझ बढेको भनेर गुनासो गर्नुभएको छ हामीसँग। यही विषयलाई केन्द्रित गरेर आज हामीले रिपोर्ट बनाएका छौँ। नेपालबाट प्रत्येक वर्ष 6 लाखको हाराहारीमा खाडी मुलुक रोजगारीका लागि जाने गरेका छन्, जसमध्ये तेस्रो स्थानमा कतारका लागि नेपाली श्रमिक काम गर्ने गर्दछन्। कोभिडका कारण झण्डै 2.5 महिनापछि रोजगारीका लागि विदेश जान चाहने श्रमिकलाई खुल्ला गरिसके त्यसतर्फ जानेहरूको लाइन लागेको छ। तर कतार भिसा सेन्टर क्युबिसीका कारण ती श्रमिकहरू रोजगारीका लागि कतार जान पाएका छैनन्। कामदारका लागि सहज बनाउन भनी स्थापना गरिएको क्युबिसीमा सिन्डिकेटका कारण कामदारहरू मर्कामा परेको गुनासो गर्छन्। क्युबिसी पहुँच हुनेहरूका लागि र पहुँचवाला मेनपावरहरूका लागि मात्र महिनौदेखि
अन्य मेनपावरबाट गएका श्रमिकहरू भने लाइनमा बस्नुपर्ने बाध्यता रहेको छ। वैदेशिक रोजगारी त्यसमाथि कतार जान चाहनेको लर्को र चाहना धेरैको हुने गरेको छ। केहीको अवस्थालाई छोडेर अधिकांश कतारलाई वैदेशिक रोजगारीका लागि उर्वर थलो मान्ने पनि गरेका छन्। तर यही कतार पनि मास्ने गरेर सुरु भएको यो अन्ततः कसको जितका लागि हो? टिभी जर्नलिस्ट लोकराज रुम्दालीले तयार पारेको यो रिपोर्ट हेरौं। कतार भिसा सेन्टरले कामदार अलपत्र पार्दै। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 2076 वैशाख 29 गते परराष्ट्र मन्त्रालयलाई पत्र लेख्दै कतार भिसा सेन्टरबाट नेपाली कामदारहरूले कतार जान पूरा गर्नुपर्ने प्रक्रियाहरू थम्स प्रिन्ट, बायोमेट्रिक डेटा, हेल्थ प्रोसिड्युर, वर्क कन्ट्र्याक्ट, एटेन्सन र भिसा प्रोसेसिङ चार्जको लागत एवं शुल्क रोजगारदाताले बेहोर्ने र नेपाली कामदारलाई कुनै पनि शुल्क नलाग्ने व्यवस्था गर्न भनेको थियो। त्यही बमोजिम नेपालमा क्युभिसीको स्थापना भयो। तर क्युभिसी स्थापना भएको करिब 3 महिनापछि त्यसको प्रभाव देखियो। यो व्यवस्था आउँदा श्रम मन्त्री गोकर्ण मिश्र थिए। उनले मलेसिया जस्तै सिन्डिकेट लादिन्छ भनेर त्यसको विरोध गरे पनि सेटिङमै क्युभिसी स्थापना गरेर सिन्डिकेट लादिएको छ। श्रमिकलाई कतार रोजगारमा जान सहज दिने भनिएको क्युभिसीकै कारण श्रमिकहरू निषेधाज्ञाको समयमा राजधानी आई अलपत्र अवस्थामा पर्नु परेको छ। यसरी दुःख पाउन थाले छानिएका कामदारले पनि। रौतहटका विवेक प्रसाद चौधरीलाई कोरोनाको बीचमा भिसा प्राप्त गरिसकेका क्युभिसीले काठमाडौँ चाँडो आउनुहोस् भनियो। निषेधाज्ञाको समयमा राजधानी आउने कुरै भएन। त्यसपछि बन्द खुलेपछि आउने सहमति भयो र उनी बन्द खुल्न साथ 4 दिन अघि काठमाडौँ आए, 9 घण्टा लगाएर भाइको बाइकमा। तर यहाँ आएपछि न काम अघि बढ्यो, क्युभिसीले झुक्क्याइ मात्र रह्यो। उनी यस अवधिमा साथीहरूको डेरामा पालै पालो बसे। धेरै लापरवाही गर्छ, तिनीहरू काम लापरवाही गर्छ। काम राम्रोसित भयो भने सबै मान्छे खुसी हुन्छ, रोजगारको लागि विदेश जान सक्छ। यहाँ 2-2 महिना 3-3 महिना बसेछ, अझ भिसाको टाइम खत्तम हुने बेला त कहाँबाट के हुन्छ? छिटोभन्दा छिटो यसको केही निर्णय आउनु पर्यो। यस्तै व्यथा छ महोत्तरीका युतेश कुमार मण्डपको पनि। जिल्लामै क्युभिसी सेन्टर भएको भए सहज हुने उनी सुनाउँछन्। 2000 भाडा तिरेर निषेधाज्ञाको समयमा राजधानी आएका उनी जनकपुरमै क्युभिसीको संस्था भए सहज हुने बताउँछन्। पुरमा भएमा यति तारा किन आउनु? अनि त्यहाँबाट चाहिँ भाडा पनि 2000 लिन्छ यहाँ आउनको लागि। महोत्तरीकै रामगोपाल भुलबाटो 3 दिन अघि क्युभिसीले बोलाएपछि काठमाडौँ आए। स्वास्थ्य जाँच भए पनि अझै रिपोर्ट दिइएको छैन। उनले पनि जनकपुरमै क्युभिसी खोलिदिएको भए सहज हुने बताए। काम चाहिँ भयो, अब रिपोर्ट चाहिँ आएन, अब कहिले आउँछ थाहा छैन। अब यहाँ अहिले चाहिँ भाडा तिरेर 2-2 हजार रुपियाँ तिरेर यहाँ काठमाडौँ आउनुपर्छ। जाँदा पनि 1500 रुपियाँ जति चाहिँ लागिहाल्छ। अब यहाँ रुम भाडा लिनुपर्छ, खाना साना सबै खानुपर्छ। केही म्यान पावर व्यवसायको सेटिङमा काम सुरु। केही पहुँचवाला म्यान पावर व्यवसायका कारण धुनु गाई बनाइएको क्युभिसीमा अनलाइन मार्फत कामदारको सेवा गर्ने भनिएको छ, जसमा अहिले 2 घण्टा मात्र भनेर राति खोलिन्छ। जबकि तिनै म्यान पावर व्यवसायको सेटिङमा उक्त काम भएको अन्य मारमा परेका म्यान पावर व्यवसाय बताउँछन्। यसअघि कतारका लागि दैनिक 5 देखि 700 भिसा जारी हुने गरे पनि अहिले शून्य प्राय छ। सिन्डिकेट रचेर हप्तामा 5 दिन मात्र कामदारका लागि भनेर सेवा दिइन्छ। हामीलाई चाहिँ यसरी व्यवसाय र जाने चाहिँ कामदारलाई दुःख दिन मिल्छ? यो त पुरै चाहिँ 100% सिन्डिकेट हो। देश सङ्घीय प्रदेशमा विभाजन भइसकेको छ। जब सङ्घीय प्रदेशमा विभाजन भइसकेको देशमा सेन्ट्रलाइज गरेर मेचीदेखि पश्चिम महाकालीको मान्छे त्यही क्युभिसी गर्नको लागि काठमाडौँ आउनुपर्ने बाध्यता त्यो जाने कामदारलाई भयो भने त्यसको समस्या त साँच्चै नै भन्यो भने के? क्युभिसी 7 प्रदेशमा त्यही तरिकाले चलेर सबैले सुविधा पाउनुपर्ने हो। नेपालीहरूले कतारमा अवसर यसरी गुमाउँदैछन्। आगामी सन् 2022 मा हुन गइरहेको विश्वकप फुटबल प्रतियोगिताका लागि भनेर विभिन्न देशबाट कामदार माग गरिएको छ। जुन नेपाली श्रमिकका लागि अवसर भए पनि क्युभिसीको सिन्डिकेटका कारण त्यो अवसर प्राप्त गर्नबाट वञ्चित हुनुपर्ने अवस्था आएको म्यान पावर व्यवसायीहरू बताउँछन्। व्यवसायका अनुसार केही पहुँचवाला म्यान पावर व्यवसायका कारण उनीहरूले आफू अनुकूल क्युभिसीलाई चलाइरहेका छन्। यस विरुद्ध राज्यले नहेर्ने हो भने कामदारलाई सेवा दिने भनेको क्युभिसीको अर्थै नरहने उनीहरू बताउँछन्। सोर्सेस कन्ट्रीले के भन्छ नि, नेपालबाट मान्छेलाई 3-3 महिना लाग्छ र अन्तबाट 7 दिन आइपुग्छ भनेपछि हाम्रो भिसा सबै तपाईँको घाना, युगान्डा या अन्ततिर डाइभर्ट भइरहेछ। डेली बेसिसमा क्वान्टिटी, मेडिकलको क्वान्टिटी बढाउनु पर्यो एउटा कुरा।
अर्को रिमेडिकललाई 1 हप्ताभित्र छुट्याएर जस्तै गामकाले गर्छ नि 1 हप्ताभित्र त्यो मान्छेलाई क्लियर गरिदिनु पर्यो। रुकुम रोल्पाको काम मान्छे आएर कहाँ 1-1 महिना 1.5 महिना बस्छ। उसले चाहिँ जाने बेला मेन पावरले फ्री भिसा फ्री टिकट सरकारको नारा छ। मेन पावरले 5,000 10,000 लिँदाखेरि तपाईँहरू चाहिँ सम्पूर्ण चाहिँ देश लागेको छ। मेन पावरले पैसा लियो, मेन पावरले यस्तो गरे उस्तो गरे भनेर हाम्रो पछि लागेको छ। तर हामी भन्दा पनि बिचरा जाने मान्छेहरू त भिक्टिम हो नि त। राज्यले नै नसोच्ने हो भने समस्या आउँछ व्यवसायी। नेपालमा क्युभिसी आउनु अघि व्यवसायी र आम मानिसलाई किन र केका लागि भनेर थाहै थिएन। क्युभिसी आउँदा मेडिकल सेन्टर न त हो भनेर बुझिएको थियो, तर अहिले आएर यस्तो जटिल समस्या आउला भनेर नसोचिएको ती व्यवसायीहरू बताउँछन्। व्यवसायीहरू क्युभिसीमा राज्यले दृष्टि लगाएर समस्या समाधान गर्नुपर्ने पक्ष बनेको बताउँछन्, जसको सुविधा कामदारका लागि हो। तर कामदारका लागि व्यवसायीले चिन्ता लिनुपर्ने तर राज्यले नलिने हो भने अब कसले बोल्ने भन्ने प्रश्न उठेको व्यवसायीहरू बताउँछन्। समस्या छ होइन। क्युभिसीले समस्या हामीलाई दिनु भनेको अल्टिमेटली कामदारलाई समस्या दिनु हो होइन। अब बिफोर द क्युभिसी नेपालमा आइसक्नुभन्दा पहिला के थियो भने हरेक व्यक्तिलाई यदि त्यसले कुनै काम गर्छ भने त्यसको आउटपुट फास्ट खोज्छ होइन। भनेपछि बिफोर द क्युभिसी भिसा 2 दिनमा 24 घन्टामा अनलाइन हुन्थ्यो, 3 दिनमा श्रम निकालेर 5-7 दिनमा मान्छे कतार पुगेर काममा लागिसक्थ्यो अनि उनीहरूको सेलेरी पनि फटाफट फास्ट आउँथ्यो। अब अहिले एउटा मान्छेलाई डिप्लोय गर्नलाई लगभग 3 महिना लाग्छ। कतार भिसा सेन्टर किन मौन? यी समग्र विषयमा क्युभिसीका अध्यक्ष हेम गुरुङसँग कुराकानी गर्दा उनी बोल्न मानेनन्। उनले उल्टै प्रोटोकल मापदण्ड पूरा गरेपछि काम गर्छु भनेर भने। यस विषयमा समग्र बुझ्नका लागि आइतबार दिउँसो न्युज 24 टेलिभिजनको टोली धुम्बाराही स्थित क्युभिसीको कार्यालयमा पुगे पनि उनी प्रत्यक्ष कुराकानी गर्न चाहेनन्। दर्शक महानुभाव, यस विषयमा हामी थप कुराकानी गर्छौं र सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउँछौं। हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ नेपाल वैदेशिक रोजगार व्यवसायी संघका कार्यवाहक अध्यक्ष कमल तामाङ। हामी उहाँसँग कुराकानी गर्नेछौं। अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनता संघमा। नमस्ते मेम, नमस्ते सम्पूर्ण न्युज 24 सर्वेमालाई। अब कतार भिसा सेन्टरको कारणले गर्दाखेरि कतार जाने धेरै युवाहरूले समस्या भोगिरहेको गुनासो गर्नुभएको छ। तपाईको संघले के पहल गर्दैछ यो समस्या सम्बोधनको लागि? अब थ्याङ्क यू मेम। अहिले यो कतार भिसा सेन्टर जहाँ एउटा चक्रपथ स्थिति छ, यो सबै नेपाली भनौँ जति नै यो सेक्टरमा काम गर्ने व्यवसाय जाने कामदार वहाँ रिसिभ गर्ने कम्पनी सबैले थाहा छ कि क्युभिसी चाहिँ एउटा जाने कामदारको बडा बाध्यकारी, बडा अप्ठ्यारो यस्तो अवस्थामा छ। र नेपाल वैदेशिक व्यवसाय सङ्घले क्युभिसीसँग पटक पटक पत्रचार गरेर हामीसँग भएको वार्ता जुन खालको एउटा हामी बिच एउटा सम्झौता भएको थियो, त्यो सम्झौता अनुसार पनि क्युभिसीले आज काम गरेको अवस्था छैन। यहाँ सबैले थाहा छ, यो मुलुकको सबै मिडिया, प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडियालाई थाहा छ कि आज क्युभिसीको यति ठुलो बदमास छ। लाखौँ नेपाली कामदार अलपत्र बसेर तपाईँ जान सक्नुहुन्छ क्युभिसीको तल। महिनौँ दिनसम्म उसले डेट पाएको छैन बिचरा। यस्तो अवस्थामा अहिले मुलुक 3 तहको चुनावमा गएको छ, सङ्घीय तहमा गएको छ। तर यतातिर 77 जिल्लाबाट क्युभिसीमा चाहिँ मेडिकल गर्न लागि 77 जिल्लाबाट चाहिँ मुलुकभरिबाट यहाँ नेपालमा आउनुपर्छ। यो आफैमा एउटा सेन्डिकेट छ। र ठिक छ, सेन्डिकेट पनि बिचरा 1 हप्ता लगाएर काठमाडौँ आइसकेपछि तुरुन्तै आजको भोलिमा उसले डेट पाएर मेडिकल गर्नु पायो भने त्यो कामदार सहज ढङ्गले कतार जान सकिन्थ्यो। उसको त्यो टाइम भएपछि गाउँ फर्किन सक्थ्यो। यहाँ के छ भने हप्ता दिन नगरेको बादल झडीमा विभिन्न दूर दराजबाट नेपाली कामदार आउनुपर्ने, आइसकेपछि पनि समयमा डेट नपाउने, महिनौँ दिन कुर्नुपर्ने। अनि होटेलको उतातिर त्यत्तिकै उहाँलाई बिचरा होटेलको खानपिन बसेको त्यत्तिकै बढ्ता चार्ज हुने, भिसा एक्सपायर हुने, समयमा जान नपाउने। र उतापट्टि कम्पनीले आज फेरि 2022 को लागि कतारमा यति ठुल्ठुलो मेगा प्रोजेक्टहरू छ, त्यो कम्पनीलाई बिहान भिसा निकालेर बेलुका मान्छे जान पाउनुपर्छ। त्यो अवस्थामा आज 3 महिना 4 महिनासम्म पनि सहज ढङ्गले नेपाली नागरिक जान पाएको छैन। अब यो कसरी व्यवसाय सङ्घले विभिन्न ठाउँमा पत्रकार सम्मेलन गरेर, विभिन्न ठाउँमा पत्रचार गरेर सङ्घले आफ्नो अभियान अगाडि बढाएको अवस्था छ। यदि अब क्युभिसीले यो विविध हाम्रो एउटा आन्दोलनको प्रक्रिया छ। अब फिजिकल रूपमा हामीले कतार जाने व्यवसायलाई बोलाएर क्युभिसीको अगाडि धर्नासहित बस्न पनि नेपाल वैदेशिक व्यवसाय सङ्घले निर्णय गरेको अवस्था छ। अब यो समस्या कहिलेबाट सुरु भएको? कतार भिसा सेन्टर सुरुमा स्थापना हुने बेलामा त छिटो छरितो एकद्वार प्रणालीबाट नै कतार जानको लागि अझ सहज हुन्छ भनेर स्थापना भएको छ। अहिले विवादमा तानियो,
तपाईहरुलाई चाहिँ के लाग्छ? अब यो क्युबिसी आजभन्दा 2 वर्ष अगाडि स्थापना भयो नियम। श्रम रोजगार मन्त्रालयका माननीय मन्त्री गोकर्ण विष्टज्यूले यो क्युबिसी भन्ने संस्थाले जाने कामदारको हितमा काम गर्न सक्दैन, यो सिन्डिकेट हो भन्दा भन्दै उहाँले चाहिँ यसलाई जुन यो राख्ने उसले जुन थियो स्वीकृति नदिँदा पनि यो राज्यको विभिन्न कुन कता तर्फबाट आयो। जब स्थापना भइसकेपछि 4-5 महिनासम्म यसले गरेको जुन कार्य राम्रै थियो, समयमा डेट पाउने। अब तपाईँलाई नै थाहा छ, यति प्रमाणहरू हामीसँग छ। क्युबिसीबाट डेट नपाएको रुएर बसिन्छ, त्यतिकै कामदारहरू त्यहाँ बसिरहेको छ। व्यवसायको 100 व्यवसायको गुनासो छ। अहिले त के हुन थाल्यो, भित्रको सेटिङ, लाखौँ रुपियाँको चलखेल। अब जोको पोस्ट छ, जसले आर्थिक चलखेल गरेको छ, त्यसले डेट पाउने। अब हामीसँग भिडियो अडियो रेकर्डै छ त। अब योभन्दा प्रमाण के चाहिन्छ? त्यसमा क्युबिसी यति ठुलो बदमास गरेको छ। अब अर्को कुरातिर क्युबिसी नभएको देशहरूबाट नै कामदार जस्तो तपाईँको कतार पुगेको अवस्था छ। तर नेपालमा क्युबिसी आवश्यकता कि अहिले ठुल्ठुलो कम्पनीले क्युबिसीको कारणले गर्दाखेरि समयमा कामदार पूर्ति नभएको कारणले गर्दाखेरि ठुल्ठुलो मेगा प्रोजेक्टको कम्पनीले क्युबिसी बिनामै कामदार लान उहाँले तयारी गरेको अवस्था छ। नम्बर 1। अर्को कुरो, क्युबिसीको कारणले गर्दाखेरि अहिले जुन नेपाली कामदारको यस्तो खालको रोजीरोटी लाखौँ जनाको डुबेको छ। नम्बर 2। अब 3मा हेर्ने हो भने क्युबिसीले काम गर्ने क्यापेसिटी कति? लगभग वर्षेनी हाम्रो कामदारहरू जाने 1.5 लाखदेखि 2 लाखसम्म कतारमा एउटा यस्तो मेजर गन्तव्य हो नेपाली कामदारहरू लागि। तर क्युबिसीले दिनमा 400 जना क्युबिसी गर्न सक्नुहुन्न। ओके, ठिक छ, क्युबिसीले कम्तीमा 10 घण्टा पनि उसको स्लट खोलेको हुन्थ्यो। यहाँ आधा घण्टा खोल्ने, 2 घण्टा खोल्ने, राति खोल्ने, बिहान खोल्ने। सेम क्युबिसी इन्डियामा छ, 24 घण्टा स्लट खोल्छ। के फरक पर्यो? यहाँ यति ठुलो चलखेलको कारण गर्दै सारा व्यवसायहरू मारमा छन्। अब यो राज्यको यसलाई जानकार राख्ने, यसलाई व्यवस्थित गर्ने, मर्यादित गर्ने, यसलाई नियमन गर्ने विभिन्न सङ्घ संस्था राज्यको निकायले पनि यसलाई हेर्नुपर्ने आजको दिनमा जरुरी छ। अब तपाईहरुले कतार भिसा सेन्टरसँग कुराकानी गर्नुभयो, सरकारको मातहत निकायहरुसँग, तालुक राख्ने निकायहरुसँग कुराकानी गर्नुभयो समस्याको विषयमा? होइन, कतार भिसा सेन्टरको हामीले कन्ट्री म्यानेजर एउटा मेम हुनुहुन्थ्यो, इन्डियन एउटा मेम हुनुहुँदो रहेछ। त्यसपछि क्युबिसीको म्यानेजर गौरव छेत्रीजी, त्यसपछि बोर्ड मेम्बर प्रताप सिंह गुरुङसँग हामीले नेपाल वैदेशिक व्यवसाय सङ्घको टोली र उहाँहरूसँग हामी करिब 3 घण्टाको हामी वार्तालाप क्युबिसीको कार्यकक्षमै भयो। त हामीले विभिन्न खालको कसैको लिखित रूपमा, कसैको मौखिक रूपमा, कसैको अडियो भिडियो सहित नेपाल वैदेशिक व्यवसायमा कम्प्लेन आएपछि हामी पनि गयौँ त्यहाँ बुझ्नलाई के त यो क्युबिसी भनेको। क्युबिसीमा जाँदै गर्दाखेरि क्युबिसी यस्तोसम्म देख्यो कि त्यो क्युबिसी भित्र छिर्न हामी जतिको लेभलको मान्छेलाई नै सहज छैन। उहाँले प्रोटोकल खोज्नुहुन्छ, प्रोटोकल बिनाको मान्छे उहाँसँग मिटिङ बस्नुहुन्न, भेटघाट दिनुहुन्न भनेपछि तपाईँ एउटा सामान्य जाने कामदार जो मान्छे एउटा दूर दराजबाट आएको छ, अनि त्यो क्युबिसीमा कसरी उसले आफ्नो जुन सम्पूर्ण प्रक्रिया पुरा कतार जाने भन्ने सपना त यो सपनाको कुरै छन् भने हाम्रो लेभल त त्यहाँ एक्सेस हुँदैन भने जाने कामदारले आफ्नो गुनासो कहाँ पुग्ने, कसलाई भन्ने, एउटा नेपाली कामदार बिचरा आफ्नो एउटा कतारमा वैदेशिक रोजगारमा जाने, आफ्नो परिवार पाल्ने भन्ने खालको एउटा सपना बुनेर आएको हुन्छ। त्यो बिचराको क्युबिसीको अगाडि आउँदा त्यो सपना चकनाचुर हुन्छ नि। यसको लागि नेपाल वैदेशिक व्यवसाय सङ्घ डे 1 देखि आवाज उठाएर आएको छ। यदि हाम्रो यी आवाजहरू विभिन्न मिडियाको माध्यमबाट हामीले विभिन्न आज मात्रै मैले अध्यक्षज्यू तपाईलाई एकैछिन मैले रोके, तपाईँ एकैछिन होल्डमा रहनुहोला। यति बेला हामीसँग सम्पर्कमा जोडिनु भएको छ पूर्व श्रम मन्त्री गोकर्ण विष्ट। हामी उहाँसँग यही विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। विष्टज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। अब फ्री भिसा फ्री टिकट भनेर तपाईँ श्रम मन्त्री हुँदाखेरि लागू गरिएको विषय थियो। वास्तवमा नेपाल जस्तो गरिब देशमा यो नियम कार्यान्वयन भएको पाउनुहुन्छ अहिले? होइन, फ्री भिसा फ्री टिकट मात्रै महत्त्वपूर्ण कुरा होइन। हजुर, अब म श्रम मन्त्री भएको बेलामा थुप्रै देशहरूसँग द्विपक्षीय सम्झौता भएको छ। नेपाली युवाहरू वैदेशिक रोजगारीमा जानेहरूका सन्दर्भमा अरू धेरै विषयहरूमा सामाजिक सुरक्षादेखि लिएर क्षतिपूर्तिदेखि लिएर धेरै इस्युजहरूमा हामीले द्विपक्षीय सम्झौतामा हाम्रा श्रमिकहरूको सुरक्षाको प्रत्याभूत गर्ने गरी सम्झौता गरेका छौँ।
हामीले 25-30 वटा विभिन्न पक्षहरूमध्ये फ्री भिसा फ्री टिकट भने त दुईटा कुरा मात्रै हो। यो धेरै महत्त्वपूर्ण कुरा थिएन, तर ती कुराहरूलाई व्यवहारमा कार्यान्वयन गर्दाखेरि अवश्य पनि हाम्रा युवाहरूको श्रमिकहरूको सुरक्षा हुन्छ, तर त्यसको लागि नियमित अनुगमन गर्ने र सरकारले कार्यान्वयनको लागि ध्यान दिनु जरुरी छ। त्यसको अभावमा अहिले पनि केही समस्याहरू छन्। हजुर विष्णुज्यू, जस्तो तपाईँकै कार्यकालमा वैदेशिक रोजगारीमा जानको लागि खासमा कतार देशको लागि एकद्वार प्रणाली भनेर लागू गरिएको अथवा स्थापना गरिएको कतार भिसा सेन्टर रहेछ। यसले अहिले सिन्डिकेट गरेको, यसैको कारणले कतारमा वैदेशिक रोजगारीमा जाने युवाहरू अलपत्र अवस्थामा बस्नु परेको गुनासो आएको छ। यो विषयमा यहाँलाई जानकारी छ? कतारसँग होस् वा युएसँग वा मलेसिया कुनै पनि प्रकारको सेवा नेपालबाट जाने प्रक्रिया सुरु भएदेखि त्यहाँ जाँदासम्म कुनै पनि प्रसङ्गमा कुनै खर्च नेपाली युवाहरूले तिर्न नपर्ने गरी हामीले अडान राख्यौँ। खास गरी मेरो पालामा हाम्रो तर्फबाट अडान राखियो। त्यही ढङ्गले कैयन देशसँग सम्झौता भयो। कतार भिसा सेन्टरको सन्दर्भमा म मन्त्री भएको अवस्थामा हाम्रो मन्त्रालयबाट त्यस प्रकारको अनुमति केही पनि दिएको होइन। तपाईँ मन्त्री भएको समयमा अनुमति दिएको होइन, तर यो स्थापना भयो, यसैको कारणले अहिले युवाहरू समस्या भोगिरहेका छन्। श्रम मन्त्रालयले मैले त जे जिम्मेवारी निर्वाह गरेको थिएँ, मैले मेरो र म श्रम मन्त्रालयमा छँदा त्यो मन्त्रालयको जिम्मेवारी मात्रै भन्न सक्छु। बाँकी अरू समग्र जिम्मेवारी त मैले लिन सक्दिनँ। मैले लगातार करिब 12-13 महिना अडान राखेर नेपाली युवाहरूलाई कहीँ कोतै कुनै प्रसङ्गमा कुनै प्रक्रियामा 1 रुपियाँ पनि शुल्क नलाग्ने गरी त्यसको लागि मैले अडान राखेको थिएँ। मेरो आफ्नो दायराभित्र मैले जे निर्वाह गर्नुपर्थ्यो भूमिका नेपाली युवाहरू नेपाली श्रमिकहरूको सन्दर्भमा त्यो मैले पुरा गरेको। तपाईँ मन्त्री हुँदाखेरि, तपाईँ कार्यवाहक हुँदाखेरि धेरैवटा कुरा त लागू गर्नुभयो। वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउनको लागि, मर्यादित बनाउनको लागि र वैदेशिक रोजगारी क्षेत्रमा भएका विकृतिहरू न्यूनीकरण गर्नको लागि श्रमिकको हितमा पनि धेरैवटा कुराहरू थिए। तर अहिले त्यही श्रमिकहरू तपाईँले यद्यपि बताइसक्नु भएको छ मेरो स्वीकृति थिएन भनेर, यसरी विभिन्न कम्पनीहरू खोल्ने अथवा विभिन्न देशसँग एकद्वार प्रणाली भनेर सहज रूपमा भनेर स्थापना भएका विभिन्न संस्थाहरूले चाहिँ आफ्नो सेवा चुस्त दुरुस्त दिनुपर्छ कि पर्दैन? त्यो अवश्य पनि पर्छ। नेपालका मेन पावर कम्पनीहरूले गन्तव्य मुलुकबाट सेवा शुल्क लिने तर नेपाली श्रमिकबाट कुनै पनि प्रकारको पैसा लिन नपाउने गरी मलेसिया, मरिसस, यसै गरी युएई, कतारसँग हामीले त्यही प्रकारले अडान राख्यौँ। विभिन्न देशसँग त्यही ढङ्गले श्रम सम्झौता परिमार्जनका लागि हामीले प्रस्ताव पठायौँ र थुप्रो देशहरूसँग सम्झौता पनि गरेका छौँ। ती सबै चिजको कार्यान्वयनको लागि फेरि पनि सरकार सम्बन्धित निकायहरूले निरन्तर जोड दिनु पर्यो। लेखिएका सम्झौताहरू शर्तहरू चाहिँ आफै पालना हुने कुरा होइन नि त। सरकारी निकायहरूले त्यसलाई ध्यान दिनु पर्यो। नेपाली युवाहरूको सन्दर्भमा उनीहरूको हितमा भूमिका निर्वाह गर्नको लागि सरकारले, सरकारका निकायहरूले गम्भीरता साथ पहल गर्नु पर्यो, ध्यान दिनु पर्यो। तर हामीले हाम्रो पालामा विगतमा कहिले पनि नभएका धेरै महत्त्वपूर्ण सम्झौताहरू गरेका छौँ। विष्णुज्यू, अन्त्यमा तपाईँलाई मैले प्रश्न गरेँ, जस्तो तपाईँ श्रम मन्त्री हुँदाखेरि विभिन्न योजनाहरू लिएर आउनु भएको थियो वैदेशिक रोजगारी क्षेत्रको लागि पनि। अर्को व्यक्ति मन्त्री भएर आइसके पछाडि त्यसलाई कार्यान्वयन गर्नुभयो भएन, त्यो आफ्नो पाटोको कुराहरू छ। तर नियम लिएर आउने, तर मान्छे परिवर्तन भएअनुसार, मन्त्री परिवर्तन भएअनुसार त्यो नियमहरू कार्यान्वयन नहुने, यो समस्या देखिएको छ। यसलाई चाहिँ मान्नुहुन्छ तपाईँहरू? एउटा मन्त्रीले ल्याएको नियमहरू अर्को मन्त्रीले कार्यान्वयन नगरेको तपाईँहरूलाई चाहिँ लाग्छ कि लाग्दैन? होइन, अब त्यो मेरो कर्तव्य फेरि पनि नेपाली श्रमिकहरू जो आफ्नो मातृभूमिबाट टाढा गएर, आफ्नो परिवार छोडेर टाढा गएर जीवनयापनको लागि, आफ्नो घर परिवारको लागि कठिनतम काम गर्ने गर्दछन्। फेरि पनि अत्यन्त जोखिमपूर्ण काम गरेर नेपाल राष्ट्रको लागि रेमिटेन्स पठाउने र नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ नेपालका युवा साथीहरूले, नेपालका श्रमिक साथीहरूले जो विदेशमा गएर उहाँको सन्दर्भमा
सुरक्षाको लागि सरकारले नीति निर्माण गर्ने, सम्झौता गर्ने, सुरक्षाको पर्यावरण गर्ने काममा भूमिका निर्वाह गर्नु जरुरी थियो। म जति दिन बसेँ मैले नेपाली युवा साथीहरूको सुरक्षाको लागि मैले पहल गरेँ, तर त्यसको कार्यान्वयनको लागि त्यसपछि आउने पात्रहरूले, निकायहरूले निरन्तर प्रयत्न गर्नु पर्थ्यो। उहाँहरूले किन गर्नु भएन मैले अरूको जिम्मा लिन सक्दिनँ, अरूलाई आरोप लगाउन चाहँदैन। तर नेपाली युवाहरू जो रोजगारीको खोजीमा बाहिर जान बाध्य छन् उहाँहरूको सुरक्षाको लागि सरकारले प्रत्याभूत गर्नुपर्छ, सरकारले त्यो प्रकारको भूमिका निर्वाह गर्नुपर्छ। सकेसम्म देशभित्रै रोजगारीका आधारहरू तयार गर्ने, बाध्यताले वैदेशिक रोजगारीमा जानेहरूको सन्दर्भमा पनि राज्यको तर्फबाट सम्पूर्ण सुरक्षाको लागि नीति निर्माण गर्ने, सम्झौता गर्ने, त्यो प्रकारले पहल गर्ने, नेपाली युवाहरूले बाहिर काम गर्दा आत्मसम्मानका साथ काम गर्ने वातावरण निर्माण गर्ने काममा अलि गम्भीर हुन जरुरी छ। त्यो प्रकारले मानवीय हिसाबले राष्ट्रको हितमा, आफ्ना नागरिकको हितमा भूमिका निर्वाह गर्न जरुरी छ। निरन्तर यो भूमिका निर्वाह गर्नु पर्दछ भन्ने मेरो अनुरोध हो। मैले आफ्नो ठाउँबाट जे सकेँ छोटो अवधिमा मैले प्रयत्न गरेको थिएँ। हामीले भर्खरै रिपोर्ट प्रसारण गरेका थियौँ कि तपाईँले भने जस्तो छिटो छरिटो र वैदेशिक रोजगारीमा जाने युवाहरूको हितको लागि नै धेरै काम गरियो भनेर बताउनुभयो। अब एकद्वार प्रणाली भनिन्छ, तर मेडिकल गर्नको लागि एउटा युवा पहाडको कुनै एउटा विकट जिल्लाबाट काठमाडौँसम्म आउनुपर्ने, तराईको एउटा कुनै युवा काठमाडौँसम्म आउनुपर्ने बाध्यता रहेको छ। जुन हामीले प्रसारण गरेको रिपोर्ट कतार भिसा सेन्टरकै कारणले गर्दाखेरि धेरै युवाहरू त्यो बाध्यात्मक परिस्थितिसँग जुधिरहेका छन्। कामदारले बाहिर जानुभन्दा अगाडि देशभित्रै भोग्नुपर्ने जटिलता धेरै रह्यो, जुन जटिलता अहिले कतार भिसा सेन्टरको कारणले भोगिरहेका छन् युवाहरू। अब यो मेडिकल त्यसै गरी सेवाहरू यो प्रभावकारी बनाउनको लागि सरकारले के गर्नु पर्ला? होइन, जहाँ जहाँ नेपाली युवाहरूको हितको सन्दर्भमा समस्या देखा परेका छन्, हाम्रो देशको नागरिक युवाहरूको हितको सन्दर्भमा नीतिगत परिवर्तन गर्नु पर्यो, सुधार गर्नु पर्यो। सम्झौता नभएका देशहरूमा श्रम सम्झौता गर्नु पर्यो, त्यसको प्रभावकारी कार्यान्वयनमा ध्यान दिनु पर्यो। कोही पनि युवा कुनै पनि हिसाबले ठगिने, असुरक्षित हुने अवस्था नआओस् भन्नका लागि राज्यका निकायहरू प्रभावकारी हुनु पर्यो, ताकि युवाहरूले आत्मसम्मानका साथ नठगिकन सुरक्षित ढङ्गले रोजगारीमा जान पाउन्। यो सन्दर्भ फेरि पनि मान्छेले व्यवहारमा लागू गर्ने कुराहरू लेखेर मात्रै हुँदैन। जबसम्म हाम्रा कामहरू प्रभावकारी हुँदैनन् तबसम्म युवाहरू ठगिने अवस्था कायमै रहन्छ। यसतर्फ अलिक गम्भीर हुनु पर्यो। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद विष्टज्यू। हस्, धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो पूर्व श्रम मन्त्री गोकर्ण विष्ट। हामीले उहाँसँग यी लगायत वैदेशिक रोजगारको समस्याको विषयमा कुराकानी गर्यौं। कमल सर सुनिरहनु भएको छ? म सुनिरहेको छु। अब हामीले पूर्व मन्त्री गोकर्ण विष्टज्यूसँग पनि कुराकानी गर्यौं। तपाईहरूले गरेको पहलको यदि कार्यान्वयन भएन भने तपाईले बताउनु भयो एक किसिमको कतार भिसा सेन्टरको सिन्डिकेट रहेको छ, मेन पावर व्यवसायीहरू पनि चिन्तित हुनुहुन्छ, जसले गर्दाखेरि भिसा चाहिँ अन्य देशहरूमा डाइभर्ट भएर गएको छ, जसले गर्दाखेरि वैदेशिक रोजगारीमा कतार जाने युवाहरू त्यो सेवाबाट वञ्चित भएका छन् भनेर बताउनु भयो। त्यसैगरी अन्य युवाहरू पनि यो समस्या कतार भिसा सेन्टरकै कारणले गर्दा रोजगारीमा जाने युवाहरू भोगिरहेका छन्। अब यस्तो छ नि, अब कतार भिसा सेन्टरबाट चाहिँ व्यक्तिगत भिसामा जाने होस्, संस्थागत रूपमा जाने होस्, कतार भिसा सेन्टर भन्दा बाहेक अन्य कुनै त्यसको बाटो छैन त्यहाँ जानेको लागि। अब हामी के भन्छौँ भने एउटा मुलुकले श्रम मन्त्रालय अथवा मन्त्री लेभल, एउटा क्याबिनेटबाट भनौँ अथवा मन्त्री लेभलले एउटा फ्री भिसा फ्री टिकटको भन्ने खालको एउटा अवधारणा ल्याएको छ। यो आफैमै राम्रो छ, किनभने नेपाली कामदारहरू आफ्नो मुलुकमा आर्थिक शोषणमा नपुरोस् अथवा जुन देशमा काम गर्न जाँदैछ त्यो देशमा नहोस् भन्नेको खातिरको लागि हामीले यो फ्री भिसा फ्री टिकटको एउटा अवधारणा ल्यायौँ। तर ती कामदारको रेस्क्युको लागि ती कामदार भिक्टिम नहोस्, त्यो कामदार पीडित नहोस्, आर्थिक शोषण नहोस्, विभिन्न कारणमा मानसिकबाट शोषण नहोस् भन्ने खातिरको लागि यससँग जानकार लाग्ने सरकारी गैर सरकारी विभिन्न यससँग सम्बन्ध रहेका विभिन्न संस्थाले के बुझ्नु पर्यो भनेदेखि जुन संस्था कामदारको सजिलोको लागि राख्यो, आर्थिक शोषण नहोस् भने
त्यो संस्थाले आज राखेपछि त्यो संस्थाको कारणले गर्दाखेरि ऊ वैदेशिक रोजगारमा जान नपाउने, उसको भिजा एक्सपायर हुने, ऊ लाखौँ रुपियाँको महिनौँ दिन बसेर गेस्ट हाउसमा उसले 20,000 रुपियाँ तिर्नुपर्ने, उसको जुन समयको बर्बाद छ, आर्थिक यो त हुनु भएन नि मेम। आज के हो भनेदेखि एउटा कामदारलाई सुरक्षित वैदेशिक रोजगार गर्ने हो भने यससँग सम्बन्धित विभिन्न जानकारी यसको आवाज उठाउनु पर्यो। के कारणले कामदारहरू भिक्टिम हुँदैछ? हाम्रो यतातिर एउटा नारा छ कामदारलाई 1 रुपियाँ तिर्नु नपर्ने, तर यतातिर कामदारहरू एउटा मेडिकल गर्ने क्युबिसीको नाममा पनि ऊ 50 वर्ष खर्च गरेर खानु बाध्यता बस्नु पनि बाध्यता। आखिर कुनै न कुनै माध्यमबाट कामदारको कस्ट अफ खर्च त भयो नि मेम हो। यसको लागि अहिले पूर्व मन्त्रीज्यूले एकदम मिठो दिनुभयो। उहाँको कार्यकालमा केही राम्रो खालको एउटा केही फन्डहरू ल्याउनु भएको थियो होला, कतिपय कार्यान्वयन भयो या भएन। हाम्रो मुलुकको राजनीतिक अवस्था यस्तै छ, यहाँलाई थाहा छ। मन्त्रीज्यूहरू अहिले हेर्ने भने तपाईँको 20-21 महिनाको अवस्थामा 5वटा मन्त्रीहरू श्रम मन्त्री चेन्ज भयो। कुनै पनि मन्त्रीले त्यहाँ 1 वर्ष 2 वर्ष यो वैदेशिक रोजगार कस्तो छ यसलाई बुझेर निहालेर यो 20 वर्ष काम गर्ने अवस्था छैन। त्यो कारणले गर्दाखेरि विभिन्न माफियाहरू दलालहरू यो बीचमा पैसाको आडमा राजनीतिको आडमा विभिन्न मुलुकसँग सम्झौता गरेर राखेर यो कामदारलाई आर्थिक भार हुने सिन्डिकेट यो मुलुकमा छ क्या मेम। अब यो समस्याको समाधान कसरी गर्नुहुन्छ त? यो समस्या तपाईले जसरी बताउनु भयो कामदारहरूले दुःख पाइरहेका छन् कतार भिसा सेन्टरको कारणले भनेर त बताउनु भयो, तर तपाई त सम्बन्धित संस्थाका अध्यक्षजी हुनुहुन्छ। तपाईको संस्थाले चाहिँ अब यो कामदारहरूको समस्या उहाँहरूले कतार भिसा सेन्टरको कारणले गर्दाखेरि भोगिरहेको समस्या कसरी सम्बोधन गर्नुहुन्छ छोटोमा? अब हाम्रो मेम छोटोमा हामीले योसँग सम्बन्धित राख्ने हाम्रो विभाग मन्त्रालय परराष्ट्र मन्त्रालय कतार एम्बेसी यी सबैले हामी संग्रह लिखित रूपमा हामी चिठी दिन्छौँ। हामीले प्रेस मिट गरेर यस मार्फत पनि हामीले विभिन्न योसँग आबद्ध रहने हामीले जानकारी गराइसकेका छौँ। र यो कुरामा पनि अब ध्यान दिनु सकेन क्युबिसीले आफ्नो केही कुरा करेक्सन गरेन भने कतारमा गर्ने व्यवसाय जाने कामदार सहित हामी क्युबिसी अगाडि हामी आन्दोलन गर्छौँ। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू। हस् म्याम, थ्याङ्क यू। हस् म्याम, तपाईँको सबै टिमलाई हस्, थ्याङ्क यू। हस्, यति बेला हामीसँग जोडिनु भएको थियो नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका कार्यवाहक अध्यक्ष कमल तामाङ। कतार भिसा सेन्टरको कारणले गर्दाखेरि कतार जाने युवाहरूले धेरै दुःख भोगिरहेको भन्ने विषयमा गुनासो आएको थियो र हामीले स्थलगत रूपमा रिपोर्ट पनि प्रसारण गरेका थियौँ र सम्बन्धित व्यक्तिहरूसँग सरकारवाला निकायसँग पनि हामीले कुराकानी गरेका छौँ र यो विषयमा ध्यान आकर्षण गराएका छौँ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा अब लागौँ अर्को विषयतर्फ। यता चितवनकी सुजिता भण्डारीको मृत्यु प्रकरणको वास्तविकता अझै खुल्न नसक्दा घटना रहस्यमय बन्दै गएको छ। सुजिता सँगसँगै पूर्वी नवलपुरकै गैडाकोटबाट हराएकी बिना सापकोटाको अवस्था पनि अझै अज्ञात छ। तर उता महोत्तरीकी सुजिता ठाकुरको भने हराएको 1 महिनापछि शव फेला परेको छ। सुजिताको शव उनकै ससुराको स्वामित्वमा रहेको पेट्रोल पम्प नजिक बनाइएको शौचालयसँगै गाडिएको अवस्थामा फेला परेको हो। सुजिताको माइती पक्षले उनको घरवालाहरूले नै सुजिताको हत्या गरेको दावी गर्दै पक्राउ गरी कारबाही अघि बढाउन प्रहरीमा उजुरी दिएको थियो। तर अनुसन्धानको क्रममा कुनै प्रमाण फेला नपरेको भन्दै सुजिताको श्रीमान देवर ससुरालाई छाडिएको थियो। 1 महिना बढी अवधि बितेपछि आइतबार बिहान गाडिएको अवस्थामा सुजिताको शव फेला परेपछि तराई मधेसमा बुहारीमाथि हुने अपराध र अन्यायको श्रृङ्खलाले उत्तिकै जरो गाडेर बसेको पुष्टि भएको छ। टिभी जर्नलिस्ट ललन कुमार मण्डल र दिलीप सहनीले पठाएको यो रिपोर्ट हेरौँ। बुहारीको शव ससुराको शौचालयमा। गत जेठ 19 गते आफ्नै घरबाट बेपत्ता भएकी महोत्तरी लोहरपट्टी नगरपालिका 7 भ्रमरपुराकी 26 वर्षीय सुजिता ठाकुरको शव आइतबार उनकै ससुराको पेट्रोल पम्प नजिक निर्माणाधीन शौचालय क्षेत्रमा भेटिएको छ। व्यापक खोज तलास पश्चात सुजिताको शव आइतबार बिहान आफ्नै पेट्रोल पम्पको छेउमा रहेको निर्माणाधीन शौचालयको नजिक फेला परेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। त्यहाँ गाडेर ढलान गरिएको अवस्थामा शव फेला परेको थियो। 9 फिट गहिरो सेफ्टी ट्याङ्कीमा 4 फिटको खाल्डा खनेर सुजिताको शव बोराभित्र बेरेर गाडिएको अवस्थामा फेला पारिएको थियो। शव माथिबाट पनि ढलान नै गरिएको स्थानीयवासीले बताएका छन्।
ससुराको नाम आइरहेछ, सासूको नाम आइरहेछ, देवरानीको नाम आइरहेछ। उहाँहरूलाई चाहिँ प्रहरीले पक्राउ गरेको अवस्था छैन। हाम्रो एउटा माग छ कि त्यो अभियुक्त त्यो अपराधीहरूलाई पनि पक्राउ गर्नु पर्यो। हामी अपराधी नै भन्छौँ, किनभने अहिले लास पनि पूर्ण लास फेला परिसकेको छ सुजिताको। घटनास्थल थप लुकाउन सुजिताको शव माथिबाट पनि काठका मुढाहरू राखिएका थिए। प्रहरीले शवको पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जनकपुर पठाएको छ। एउटा दबाव सिर्जना भयो जहाँबाट प्रहरीले पनि, विशेष गरी म यसमा प्रदेश प्रहरीको टोली जुन ज्ञान कुमार महतोको नेतृत्वमा खटेको छ उसलाई धन्यवाद दिन चाहन्छु। उसको जुन टेक्निकल टिम छ उनीहरूले बडो राम्रोसित लगातार रात दिन एक गरेर यो केसमा खट्यो र आज सब भेट्न सफल भएको छ। सब नियोजित रूपमा सेफ्टी ट्याङ्कीमा। प्रहरीका अनुसार सुजिताको शव यसअघि पनि अन्यत्रै गाडिएको थियो, तर त्यहाँ फेला पर्ने आशंकापछि आरोपित व्यक्तिहरूले सेफ्टी ट्याङ्की मुनि गाडेका हुन्। शौचालयको सेफ्टी ट्याङ्की चाहिँ निर्माण भएको रहेछ। त्यो निर्माण भएको त्यो पहिला चाहिँ माथि ढलान भएको छैन र त्यसको चाहिँ मुनि जुन बेस हुन्छ ग्राउन्ड लेभल, त्यो ग्राउन्ड लेभलमा करिब 4 फिट जति त्यहाँ खाडल खनेर त्यहाँ चाहिँ उहाँलाई त्यो उहाँको जुन अहिले चाहिँ अब डेड बडी भेटिया छ त्यो शव चाहिँ त्यसरी गाडिएको अवस्थामा। प्रहरीका अनुसार शौचालयमा भेटिएको शव सुजिताकै रहेको माइती पक्षले शनाखत गरेको हो। सुजिताको शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर पठाइएको छ। सुजिताको कपाल, चुरा र डोरी खेतमा गाडेको अवस्थामा। यसअघि असार 13 गते बेपत्ता सुजिताको शवको अवशेष, कपाल, चुरा, डोरी, नुनको प्याकेट, कपडा लगायतका सामग्रीहरू घरभन्दा 1 किलोमिटर पर खेतमा गाडेको अवस्थामा फेला परेको थियो। सुजिताको हत्या घरायसी विवादकै कारण भएको हुन सक्ने अनुमान गरिएको छ। यद्यपि उनको हत्या कसरी भयो भन्ने विषयमा भने खुली नसकेको र पोस्टमार्टम पछि मात्रै थप कुराहरू खुल्ने प्रहरीको भनाइ छ। अहिलेसम्म अहिले हाम्रो नियन्त्रणमा भनेको चाहिँ अहिलेसम्म 5 जना हो। त्यो 5 जनामा चाहिँ अब केही उहाँको परिवारको मान्छे पनि हुनुहुन्छ र केही यो घटनासँग चाहिँ कुनै न कुनै रूपमा सम्बन्ध राख्ने सम्बन्धित मान्छेहरू चाहिँ हुनुहुन्छ र त्यसमा अरू थप मान्छेहरू पनि सम्बन्ध छ भन्ने कुराहरू आछ। त्यसको हामीले अरू थप विश्लेषणहरू गरिरहेका छौँ। आमाको आँसु, पितालाई पीडामाथि पीडा। माइत पक्षले छोरी सुजिताको हत्या भएको दाबी गर्दै आएको छ। सुजिताकी 5 वर्षीय छोराले आमाको हत्या भएको पोल खोलेका थिए। माइत पक्षले छोरी सुजिताको हत्या भएको दाबी गर्दै आएको छ। सुजिताकी 5 वर्षीय छोराले आमाको हत्या भएको पोल खोलेका थिए। सुजिताको शव अवशेष फेला परेदेखि प्रहरीले सोही दिन उनका श्रीमान मुकेश ठाकुर, देवर रूपेश ठाकुरलाई सोधपुछ गरेर छाडेका थिए। मंगा तो वहाँ चल के हमको ले चल के मंगा भी नहीं मंगाई बात भ गेले। हमार घर वाला कहते कहै छै आदमी के हम पीछा काहे छी, सुकरे के पीछा काहे छी। हमर श्रीमान कहल के जहाँ पूछिए वो आदमी के जब भेटले त फेन की कहै छै ओकरा पाप से बोलबे। उ की कहै छै नहीं आदमी के नहीं छी पीछा काहे से, अपने के टेंशन द्वारे कहै छै हम आदमी के पीछा काहे छी। सो बात भ गेले। जिला प्रहरी कार्यालय में अपने के मुद्दा दर्ज कराबे गेले। कहल के अहाँ के बेटी 4 बेर भाई गेले। ओइ बात से अपने के हमरा सबके बहुत शर्म वाला बात है। हमर बच्चे आए हमर बच्चा के राय समझ नहीं। ओइ जिला कार्यालय में अपने के अपना नाती के वीडियो कॉल से देखबे हम अपने की हत्या अपने के हम नाती देखे पूरा बीच में वो वीडियो अपने के देखलिए। सबको अवशेष फेला परेपछि एक साता अघि माइत पक्षले विभिन्न अवरोधपछि जिल्ला प्रहरी कार्यालय महोत्तरीमा पति, देवर, सासू, ससुरा, देउरानी लगायत 6 जना विरुद्ध किटानी जाहेरी दर्ता गराएका थिए। यस विषयमा हामी थप कुराकानी गर्छौं। यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक एवं महोत्तरी प्रहरी प्रमुख दिनेश आचार्य। हामी उहाँसँग कुराकानी गर्नेछौं। एसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधाको राजनेतासँगमा। हस्, धन्यवाद। मैले अलिकति साउन्ड चाहिँ राम्रो सुनेको छैन तपाईको। हजुर, ठीक छ। अब सुजिताको हत्या के उद्देश्यले, कुन कारणले भएको हुन सक्छ प्रहरीको अनुसन्धानको आधारमा? हामीले अब लगभग कारण त हामीले अब अनुसन्धानको चाहिँ धेरै पाटोहरू खोलेको छ। केही पाटोहरू खुल्न बाँकी छन्, त्यसलाई हामी भोलिको सकेसम्म भोलि हामी दिउँसोको पत्रकार सम्मेलन गरेर यसको सबै पाटोहरूको बारेमा चाहिँ हामी जानकारी दिने प्रयास गर्नेछौँ। हजुर, प्रहरीसँग यो मुद्दा कसरी आएको थियो? उजुरी दिनलाई उहाँको माइती पक्ष आइपुग्नु भएको हो? माइती पक्ष आउनु भएको हो। जस्तो सुरुमा यो प्रारम्भिक अनुसन्धानको क्रममा तपाईहरूले माइती पक्षको उजुरी पछाडि शङ्कास्पद व्यक्तिहरू, पारिवारिक स्रोतका व्यक्तिहरूलाई पनि निगरानीमा राख्नुभयो, अनुसन्धान गर्नुभयो, त्यस पछाडि छाडिदिनुभयो। तर अहिले तपाईँहरूलाई प्रमाण पूर्ण रूपमा पुगेको हो?
होइन, प्रमाण त हामीसँग अहिले कम्प्लिट आइसक्यो। त्यस कारण चाहिँ हामी मान्छे समातेर प्रमाण सङ्कलन गर्ने होइन कि हामी सङ्कलन प्रमाणको आधारमा मान्छेहरूलाई हिरासतमा लिन्छौँ। हाम्रो अनुसन्धानको मेन लक्ष्य भनेको त्यही हो र जो दोषी मान्छे छन् तिनीहरू लिने हो। त्यस कारण चाहिँ अब तपाईँले भने जस्तो माइतीपछिको उजुरी आधारमा उजुरी आउन छ तब मान्छे पक्राउ गरिहाल्ने भन्ने छैन। तिनीहरूले त्यो उजुरी आउनुभन्दा पहिला पनि हामी अनुसन्धानमै थियौँ। हामीलाई इन्फर्मल जानकारी माइतीपछिले पनि दिएको होइन यो जानकारी, उहाँहरू त धेरै पछि आउनुभयो। त्योभन्दा पहिला पनि हामीलाई यसको बारेमा मिसिङ बारेमा इन्फर्मल जानकारी प्रहरीले त्योभन्दा अगाडि नै अनुसन्धान सुरु गरिसकेका थियो। त्यस कारण चाहिँ अब यो उहाँहरूले आयो आएन पछि आयो उहाँहरूले दिनुभयो के हो भन्ने ती चिजहरूमा चाहिँ भोलि हामी यी सबै चिजहरूलाई भोलि पत्रकार सम्मेलनमा हामी सबै चिजहरू सप्रमाण हामी यसलाई के भयो भन्ने कुराहरूमा हामी डिटेलमा दिन्छौँ। हस्, यो छोटो जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो महोत्तरी प्रहरी कार्यालयका प्रहरी प्रमुख एसपी दिनेश आचार्य। हामीले उहाँसँग सुजिताको हत्या प्रकरणको विषयमा कुराकानी गर्यौं। यो विषयलाई पुनः फलोअप गर्नेछौँ। अब लागौं अर्को विषयतर्फ। सीमाको सुरक्षाको जिम्मेवारी अहिले सशस्त्र प्रहरीको काँधमा छ। सीमामा भारतीय सुरक्षाकर्मीहरूको चर्को शासन चल्दा सीमावर्ती नेपाली नागरिकले चरम शास्ति पाउँदै आएका छन्। अझ कतिपय अवस्थामा भारतीय सुरक्षाकर्मीले नेपाली सीमाभित्र नै प्रवेश गरेर उपद्रव समेत मचाउँदै आएका छन्। दुई देशबीच कूटनीतिक वार्ताको विषय नबन्दा यो क्रम बढ्दो छ। तर सीमाको रक्षा र तस्करी नियन्त्रणको जिम्मेवारी बोकेर बसेको सशस्त्र प्रहरीको भूमिका पनि समय समयमा आलोचित हुँदै आएको छ। त्यसमाथि सिराहामा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट BOPले सीमावासी नेपालीलाई नै निर्वाध आउजाउमा रोक लगाएपछि सीमावर्ती नेपालीहरू मारमा परेका छन्। पासवान समुदायका सिङ्गो बस्तीका बासिन्दाले सशस्त्र प्रहरीको दुर्व्यवहार भोग्दै आफ्नो देशभित्रको आवाजावतमा कठिनाई भोग्नु परेपछि उनीहरूले यस विषयमा आवाज उठाउन थालेका छन्। देशभित्रै परदेशीको व्यवहार भोग्नु परेको लचका टोलवासीले सशस्त्रको अन्यायबाट आफूलाई न्याय दिलाउन समेत माग गरेका छन्। सिराहाबाट हाम्रा टिभी जर्नलिस्ट दिलीप सोहनीले पठाएको रिपोर्ट हेरौं। सरकारको अभिभावकत्व नै गुमाएको महसुस। सिराहाको सिराहा नगरपालिका 17 स्थित खैरटोका माडर भन्सारदेखि दक्षिणपट्टि करिब 500 मिटरको दूरीमा अवस्थित लचका टोलका पासवान समुदायको एउटा सिङ्गो गाउँ नै आफ्नै नेपाली सीमा सुरक्षाकर्मीबाट शास्ति र दुर्व्यवहार भोग्दै आएका छन्। सीमावर्ती क्षेत्र बस्दै आएका ती पासवान समुदायको सिराहा नगरपालिकाको 17 लचका टोलमा 83 घर धुरीको बस्ती छ। भारतसँग सीमा जोडिएको सिराहाका स्थानीयले सरकारको अभिभावकत्व नै गुमाएको झैं महसुस गर्न थालेका छन्। नेपाली भूमिमा बसोबास गर्ने ती समुदाय आफ्नै नेपाली सुरक्षाकर्मीबाट पीडित बनेका छन्। भन्सार तथा सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीले आफूहरूमाथि ज्यादती तथा दुर्व्यवहार गर्दै आएको उनीहरूको गुनासो छ। उनीहरूले प्रयोग गर्दै आएका आधिकारिक बाटो समेत बन्द गरिदिएपछि पासवान समुदायका बासिन्दा थप बिचल्लीमा परेका छन्। खेतेबाट नै अब देख ओइ बाटे खेत देख जाए पानी देख लोग जते सब दिन मान के चले कौन बाटे जेते वो हमरो पानी है भरल वो हमरो पानी भरल है रास्ता तो है केटा कौन बाटे जेते टोल वाला के तो बड़का समस्या है। ए लोग कहां फायदा है कथु के फायदा नहीं आ उ गेट पर बैठल है आदमी के जाई ले रोडे घेर के बैठल है जनता कौन देखा जे। आफूहरूले प्रयोग गर्ने मूल बाटो सशस्त्र प्रहरीले लकडाउनको नाममा ढाटमाथिको ढाट राखेर बन्द गरेपछि आफूहरू जोखिम तवरबाट अर्को खेतको आली हुँदै हिलो बाटो प्रयोग गर्न बाध्य बनेका छन्। आई दका अबै छै बाट दका जाइ छै खेत दका जाइ छै त खेत वाला और गैर बात दी कोन दका हम अर्जी आई दका एली दका आधा घंटा एकरा जरे बतोला केली दका ही नहीं जाते वो दका जो लिंक का जो चौड़ी बाटे जाय ला गई धप सबे हाथा मार देने अथी है तार लगा देने काट गाड़ देने नहीं जा दे गाड़ पड़े मारे गिरत बा आ चौड़ी बाटे कहे जाय ला आ जाय होय बाटे त मारे है जाओ जाओ बोलू जाओ ओइ बाटे नहीं जाय दादा बाटो वाला गए भने हिरकाम छ रास्ता वाला गए खेत वाला गए पनि मार्छ पिट्छ कसरी जान्छ। अति आवश्यक सामग्री तथा पायक पर्ने नजिकको स्थानीय बजार माडर जान उनीहरूले यही बाटो प्रयोग गर्दै आएका थिए। सिराहा सदरमुकाम स्थित जिल्ला अस्पताल जाने बाटो पनि उनीहरूका लागि यही थियो। सनकको भरमा बाटो बन्द। कोरोना महामारीका कारण नेपाल भारत सीमानाका सिल गरिएको छ। नेपाल भारत आवत जावतमा रोक लगाइएको छ।
त्यसकै बहानामा सो स्थान नेपालको भूमिमा बसोबास गर्ने नेपालीहरू शास्ति भोग्न बाध्य छन्। बोर्डर आउटपोस्ट माडरका इन्चार्ज सशस्त्र प्रहरी बलका निरीक्षक लोकनाथ उप्रेतीको सनकी पाराले आफूहरूले समस्या टेक्नु परेको स्थानीयको गुनासो छ। हमरा सबके नहीं आवे जाते और जैसे निक आदमी सबके ओकरा सबके जैसे जाते कल के न्यूज के बात है। कल खमा एगो साइकिल वाला चावल लगा गेले तो ओकरा जैसे भंसार में लगले तो की कल के मेस के चावल छे हमारे नहीं ज्यादा है बुझलिए। पब्लिक और ज्यादा कमाए ले जाए तब खाई पिए ला दवाई और कर जाए छे त नहीं ज्यादा है बाजार। प्रमुख जिल्ला अधिकारीको आदेशको अवज्ञा गर्दै बीओपी माडर। गाउँलेहरूले प्रमुख जिल्ला अधिकारीलाई समस्या सुनाएपछि प्रमुख जिल्ला अधिकारी प्रदीपराज कडेलले बसोबास गर्ने नेपालीहरूलाई निषेधाज्ञा लकडाउन खुकुलो भएसँगै आवत जावतमा सहजता गर्न निर्देशन दिएका थिए। तर पनि सशस्त्र प्रहरी बीओपी माडरले भने आदेशको अवज्ञा गरेको पाइएको छ। यसैबीच कोरोना भाइरस कोभिड-19 को संक्रमण दर घट्दै गएपछि सिराहामा पनि निषेधाज्ञा खुकुलो पारिएको छ। निषेधाज्ञा खुकुलो तर लचकावासीलाई भने अझै कडाई। जिल्ला प्रशासन कार्यालय सिराहाले कोभिड-19 संक्रमण न्यूनीकरण गर्न गत असार 15 गते राति 12 बजेबाट असार 31 गते राति 12 बजेसम्म सिराहा जिल्लाभर लागू हुने गरी निषेधाज्ञा जारी गरेको छ। त्यसैगरी पछिल्लो निर्णय अनुसार निषेधाज्ञा खुकुलो पार्दै निजी सवारी साधन जोर बिजोर चलाउन र जिल्लाका सबै सरकारी कार्यालयहरू सञ्चालनमा ल्याउन आदेश दिएको छ। यो आदेशसँगै सिराहामा जताततै मानिसहरूको आवत जावत सहज भएको छ। तर पासवान समुदायका व्यक्तिहरूले भने आवत जावतमा कुनै सहजता पाउन सकेका छैनन्। एउटाको घर वारी छ, एउटाको घर पारी छ। त्यसले नेपाल भन्ने कि भारत भन्ने यो दिल्ली र काठमाडौँ जस्तो होइन। त्यहाँ आगो लिन वा सापटी लिन, खेती गर्न, कोदालो लिन पनि वारिपारी जान्छन्। ती अपवाद बाहेक अन्य आवागमनलाई हामीले कडाइका साथ नै नियन्त्रण गरेका छौँ। बेला बखत खुला सिमानाको फाइदा उठाएर 2-4 जना भाग्न खोज्ने वा आउन खोज्ने, त्यो पनि अन्य हिसाबले होइन, एउटा मोबिलिटीको हिसाबले। तर माडर नाका अहिले बन्द गरिएपछि त्यस किसिमको आवागमन सिराहा जिल्लाबाट छैन। बाटो बन्द हुँदाको असर 2 नवजात शिशुले ज्यान गुमाए। आवत जावतमा रोक लगाएपछि गत वर्षको पछिल्लो लकडाउनमा अस्पताल पुग्न नसकेको कारण 2 नवजात शिशुको मृत्यु भएको थियो। स्थानीय 2 महिलालाई सुत्केरी व्यथा लागेर अस्पताल लैजान खोज्दा एम्बुलेन्सलाई भन्सारको ढाड काट्न नदिएर फर्काइदिएपछि नवजात शिशुको मृत्यु भएको थियो। कतिपय सीमा क्षेत्रमा भारतका सुरक्षाकर्मीबाट मात्र नभई आफ्नै सुरक्षाकर्मीबाट पनि दुःख पाउने नेपाली धेरै छन्। सीमा रक्षकका रूपमा रहेका यी नेपालीको पीडा कसले बुझिदिने? भारतसँग सीमा जोडिएको सिराहाका स्थानीयले सरकारको अभिभावकत्व नै महसुस गर्न सकेका छैनन्। छिमेकी भारतबाट आउने सुरक्षाकर्मीको दुर्व्यवहार त उनीहरूका लागि स्थायी दुःखको पाटो नै हो। यस विषयमा हामीले घटनाको कारक पक्ष मानिएको सशस्त्र प्रहरीको स्थानीय प्रमुखसँग पनि कुराकानी गर्न खोज्दा आफूलाई बोल्ने अनुमति नभएको र यस विषयमा केन्द्रले नै बोल्ने गरेको बताएका थिए। यही आधारमा सशस्त्र प्रहरीका डीआईजी एवं प्रवक्ता राजु रियालसँग कुरा गर्न खोज्दा लकडाउन र निषेधाज्ञासँग जोडिएको विषयमा सिडिओ नै उपयुक्त हुने भन्दै उहाँ पनि पन्छिनु भयो। यस विषयमा हामी थप कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग जोडिनु भएको छ सिराहाका प्रमुख जिल्लाधिकारी अर्थात् सिडिओ प्रदीपराज कडेल। उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। अनि लाइन क्लियर आइरहेको छैन। हजुर सिडिओ साहब सुनिरहनु भएको छ? अहिले सुन्यो। हजुर, अब सीमा क्षेत्रमा सीमाको सुरक्षा र नागरिकलाई सुरक्षाको महसुस गर्नलाई खटिएका सशस्त्र प्रहरीबाट नै आफूहरू ज्याजतीमा परेको दुर्व्यवहार गरेको गुनासो सीमावर्ती पासवान समुदायले गरेका छन्। यसबारे यहाँलाई पनि जानकारी छ। तपाईहरूले प्रशासनको तर्फबाट, तपाईँको तर्फबाट उहाँहरूसँग के पहल गर्नुभएको छ? तपाईँले एउटा बजाउनु भयो, श्रोता दर्शक होला, दर्शक पनि एक खाले हुनु बजाएपछि धारणा बन्ने जिल्लामा जुन समुदायलाई पाएको छ बोर्डरमा हुने त्यो न्युजमा जस्तो ग्राउन्ड रियालिटी छैन है। यहाँको स्थानीय संवाददाता दिल्ली भेट भएको मसँग सोध्नु भएको छ। मैले त्यहाँबाट स्पष्ट भनेको छु, माडर भन्सा हाट वा नाका सरकारले छ त्योदेखि पारी बस्ती छ, त्यसमा कुनै समस्या। यो विषय उठ्दाखेरि मैले प्रहरी कार्यालयको प्रमुख दिपेन्द्रसँग मैले फिल्डमै जानुभयो, त्यस्तो होइन। कुनै एम्बुलेन्स
नवजात शिशुको भएको कारण घाँसमा रोकेर चेक गर्नु होइन, अन्य कारणहरू सक्लान्। हामी नागरिकको संवेदनशीलताप्रति अत्यन्त सजग छौँ। सीमा पारीमा वारीको मानिस मोबिलिटी व्यवहारिक रूपमा यता कता भएर आफ्नै मुलुकको नागरिकको प्रश्नै उठ्दैन। मैले भन्नुको लागि भने होइन, यो तपाईँले भन्नुभयो, म अझै लिखाइ गर्छु, म आफै पनि त्यो ठाउँमा भोलि पुगौँला। यति कुरा उठेपछि त्यहाँको स्थानीय बासिन्दापछि सोधपुछ गराउँला। तर यो जुन कुरा मिडियाबाट फिल्डमा चाहिँ हामीले अब ठिक छ सिडिओ साहब, यो विषयमा हामी पनि हजुर हुनुहुन्छ समाजसेवीहरू सबैबाट कुरा आउनु पर्ने। कहिले पार्टमा यहाँ ल्याउनु ठिकै पनि हो, त्यो कुरा वास्तविक हो भने नवजात शिशुको मृत्यु त्यो कारणले भएको भने मेरो नोटिसमा छैन है। हामी पनि यो विषयलाई फलोअप गरौँला। अब तपाईँ आफै नै त्यहाँ उपस्थित हुन्छु र त्यहाँ अवलोकन गर्छु के रहेछ स्थानीयहरूको समस्या भनेर हामीलाई प्रतिबद्धता दिइसक्नु भएको छ। 7 किलोमिटरमा भोलि त्यहाँ पुगिहाल्छु, फोन गर्ने पनि होइन, नजिकै छ। हजुर, तपाईँ भोलि स्वयं पुग्नुहुन्छ त्यो स्थानमा? आफै पुग्छु, तर जुन यहाँले बजाउनु भयो होइन भनेर म सरलाई र स्वयं के हाउसलाई पनि जानकारी गर्न चाहन्छु। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हामी पनि यो विषयलाई फलोअप गर्नेछौँ र तपाईँसँग अझ वास्तविक जानकारी लिनेछौँ। यति बेला हामीसँग जोडिनु भएको थियो सिराहा जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रदीपराज कडेल र उहाँले यो विषयमा भोलि आफू नै त्यो सीमावर्ती क्षेत्रमा जहाँ सशस्त्रले पासवान समुदायलाई दुःख दिइरहेको र देशभित्रै दुर्व्यवहार भोग्नु परेको गुनासो गरेका छन्, उहाँहरूसँग पनि भेट्नेछु र वास्तविकता बुझ्ने प्रयास गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ। हामी यो विषयलाई फलो गर्नेछौँ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र तपाईहरूले कुनै पनि समस्या र गुनासो छ भने हामीसँग सम्पर्क गर्न नभुल्नुहोला। तपाईहरूले हामीसँग सम्पर्क गर्दा पैसा लाग्ने छैन। हाम्रो टोल फ्री नम्बरहरू 24 घण्टा तपाईहरूको लागि खुल्ला हुनेछन्। 06 011 2424 98 015 72424 98 84 011 037 मा तपाईहरूले फोन गर्न सक्नुहुनेछ। देश तथा विदेशमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर, व्हाट्सएप र यसै गरी हाम्रो अफिसियल फेसबुक पेज र युट्युब मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।